भूत प्रेत लगान लागेका कथाहरू त हामीले पहिले पनि सुनेका छौँ। त्यस्तै एक प्रकारको लगान राकसको बारेमा यो कथा रहेको छ। नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फोकटेल्स नेपाल च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरिदिनु होला र हेडफोन लगाए मजा लिनुहोस् यो कथाको। श्रोतागण, कतिपयले यो भूत अथवा प्रेत राकसको बारेमा सुन्नु नै भएको होलान्। खास गरी गाउँघरतिर यो प्रेतका घटना देख्न र सुन्नमा पाइन्छ। तर जसले राकसको बारेमा सुन्नु भएको छैन उहाँहरूको लागि राकसको बारेमा यो खास जानकारी। राकस एक यस्तो प्रकारको प्रेतलाई भनिन्छ जसले सताउँदा मानिसको जीवनसम्म क्षति हुन्छ। यो प्रेत राति जङ्गल, खुल्ला खेतमा वा खुलाको छेउछाउ आगो बालेर हिँडेको पनि गाउँघरमा देख्न सकिन्छ। त्यसैले कतिपयले राकसलाई राखे भूत नै हो भनेर पनि विश्वास गर्छन्। तर राकस राखे भूत नभई एक निकै नै खतरनाक प्रेत हो, जसको छाया पर्नाले मानिसलाई प्राय मुटु दुख्ने, पेट दुख्ने, बान्ता हुने आदि जस्ता व्यथाले सताउने गर्छ भनेर धामी झाँक्रीले भन्ने गर्छन्। यो थियो राकसको बारेमा केही जानकारी। अब लागौँ आजको कथातर्फ। यो कथा विक्रम सम्मत 2032 सालको हो। नेपालको मध्य पहाडी क्षेत्रमा रहेको एक सानो गाउँमा लीला नाम गरेकी एक केटी बस्ती। लीला घरमा आमा बुवा र उसुद्ध गरी 10 दाजुभाइ र दिदीबहिनी थिए। नेपाल सरकारका सेनामा भएका लीलाको बुवा र खेतीपाती तथा गाईबस्तुले सम्पन्न भएको लीलाको परिवार निकै नै ठुलो थियो। अब पहिलेको समय नेपालका अधिकतर ठाउँमा विद्यालय र स्कुलहरू त हुँदैन थिए। त्यसैले लीला पनि दिनको समय घाँस दाउरा र घरको काम गरेर नै बिताउँथे। मङ्सिर महिनामा पहाडी क्षेत्रमा जाडो निकै हुन्थ्यो। हिउँदको आरम्भ भएकोले बेसी खेतमा मकैको बाली लगाउन भनेर लीलाका 4 दाजु र 3 दिदीहरू पहाड घरबाट बेसी झरेका थिए। घरमा लीलाका बुबा आमा, काइना दाजु र 2 बहिनी मात्र थिए। पहाडमा कस्तो हुन्थ्यो भने हिउँदमा बेसी झरेपछि मानिस त्यो बाली सकाएर मात्र पहाड फर्किन्थे। त्यसैले लीलाका दिदी र दाजु 2-3 महिना घर नफर्किने थिए। अब घरमा बारी र गाईबस्तु पनि थिए। पहिले त 10 मिलेर काम गर्दा काम छिटै हुन्थ्यो, चाँडै र सजिलै सकिन्थ्यो। तर अब त 3 मात्रै घाँस दाउरा, वस्तुको चारा, कुँडो गर्न निकै नै गाह्रो भइरहेको थियो। बुबा आमा वृद्ध खासै केही गर्न पनि सक्दैन थिए। एक दिनको कुरा हो, लीला आफ्नी काइँली बहिनीसँग जङ्गलमा घाँस काट्न गएकी थिए। तल्लो खेतमा मल राख्ने भएकोले लीला बिहानै जङ्गल हिँडेकी थिए। लीला जङ्गल पुगेर बहिनीलाई अराउँदै छिटो छिटो घाँस काट्दै थिए। जङ्गल पुगेको केही छिनमै घाँस काट्न बसेकी लीला माथिल्लो पेट समात्दै आइया भन्दै त्यही घाँसे भारीमा लडी छटपटाउन थाले। दिदीभन्दा केही तल ओह्रालोमा काइँली बहिनी घाँस काट्दै थिए। दिदीको चित्कार सुन्नसाथ काइँली आत्तिँदै दिदीतर्फ हेर्दा त दिदी त्यही घाँसमा छटपटाउँदै गरेको देखि। काइँली छिटो छिटो दिदी भएको ठाउँमा पुगी। दिदी के भयो तँलाई भन्दै लीलालाई सुमसुम्याउन थाली। लीला भने कहिले पेट त कहिले छाती समात्दै आइया आइया गरी बसिरहेकी थिए। दुखाइले कराउँदै लीलाले बिहान खाजामा खाएको हिजो एकादशीमा पकाएको बासी सकरखण्ड पनि छाद्दै उकालिसकेकी थिए। दिदी त्यसरी तडपेको देखेर काइँली आत्तिँदै गुहार गुहार भन्दै चिच्याउन थाले। तब अचानक लीलाको पेटको दुखाइ केही कम भयो र पसिनाले भरिएको लीलाको अनुहार दुखाइले कालो भएकोबाट फिर्दै उज्यालो गाउँ गोरु हुँदै आयो। लीलाको पेटको दुखाइ त कम थियो, तर मन्द मन्द दुखी नै रहेको थियो। दिदी अब छटपटाउन छोडेको देखेर काइँलीलाई पनि राहत भयो र उसले लीलालाई प्रश्न गरी, दिदी के भयो तँलाई? खै अचानक पेट दुखेर आयो, मुटु नै चुडेला जस्तो भयो, अहिले केही कम छ, लीलाले उत्तर दिए। दिदी अहिले ठिक भएको देखेर सहारा दिँदै काइँलीले लीलालाई घर लिएर आई। घाँस काट्न गएका छोरीहरू यस्तो अवस्थामा फर्केको देखेर लीलाकी आमा निकै चिन्तित भइन्। लीलालाई ओछ्यानमा सुताएर के भयो दिदीलाई भनी आमाले काइँलीलाई प्रश्न गरिन्। खै दिदी अचानक तडपेर कराउन थाली, पछि दुखै कम भएपछि हामी घर आयौँ भन्दै काइँलीले उत्तर दिए। उता भने तल्लो बारीमा लीलाका बुबा र काइँला दाजु भने गाउँका मानिसहरूलाई लगाई मल ओसारिरहेका थिए। बिहान घाँस काट्न गएकी छोरी खाली हात लखनतरान हालतमा फर्केकोले लीलाका बुबा र दाजु पनि 3 ओसारिसकेको मल छोडी लीलालाई हेर्न घर पुगे। ओ नानी के भयो तँलाई? चिन्तित स्वरमा
लीलाका बुबाले सोधे। अहिले केही बोल्न सक्षम लीलाले मन्द मन्द दुखिरहेको देब्रे कोखा समात्दै, खै मुटु दुखिरहेको छ बुवा भन्दै उत्तर दिए। केही विचार गरेर, यसलाई गानो दुख्यो होला, तातो पानी र ज्वानो खाँदै, मलको भारी छ, म त्यो सकेर आउँछु भनी लीलाको आमालाई अराउँदै लीलाको बुवा तल्लो बारीतिर लागे। छादेकोले केही खान मन नगरेकी लीलाले बल्ल तल्ल ज्वानो चपाएर निली, तर ज्वानो खाएको केही छिनमै उसले फेरि बान्ता गरेर सारा ज्वानो निकालिदिए। एकैछिनमा लीला फेरि छाती समात्दै फितिर फितिर परेर उफ्रिन कराउन थाली। यति बेलासम्म मध्य दिन सकेर दिनको चौथो प्रहर बित्न लाग्दै थियो। दिनभर लीला कहिले छटपटाउने त कहिले शान्त हुने गर्दै बसिरहेकी थिए। अहिलेको जस्तो अस्पतालको सुविधा धेरै नभएको र अस्पताल भए तापनि धेरैजसो मानिस गाउँमै धामी ठाकरीकोमा जाने भएकोले लीलाको बुवाले पनि उसलाई धामीकैमा लैजाने निदो गरे। आफ्नो घरभन्दा चार पाँच घरमाथि रहेका गाउँकै धामी काकाको घरमा जान भनी काइला दाजुले लीलालाई बुई बोकी लगे। थरर काम्दै हिँड्नलाई असमर्थ लीलालाई बोकी काइला दाजु धामी काकाको घर पुग्दा घरमा काकी मात्रै थिइन्। के भयो लीलालाई भनी काकीले सोद्धा काइला दाईले, खै बिहानदेखि कोखा दुख्यो भन्दैछे, छटपटाइरहेकी छे, के भएको हो भनेर काकालाई देखाउन ल्याएको भने। ए तर काका त फुक्नलाई पल्लो गाउँ जानुभएको छ त भनेर काकीले उत्तर दिइन्। काका घरमा नभएकोले चिन्तित हुँदै काइला दाजुले काकीसँग प्रश्न गरे, कहिले फर्किनुहुन्छ त काका? तब काकीले उत्तर दिइन्, दिउँसै गएका आउने बेला त भयो, तिमीहरू बस्दै गर बाबु। काकीको जवाब सुनेर केही राहत पाएर दुवैजना काकाको प्रतीक्षा गर्न थाले। नभन्दै केही छिनमा काका पनि घर आइपुगे। घरमा काइलो र सिठिल परेकी लीलालाई देखेर काकाले काइलालाई प्रश्न गरे, के भयो लीलालाई? काकाको प्रश्न सुनेर काइला दाजुले काकालाई भने, खै बिहानैदेखि यस्तै नै छे, बेला बेलामा कोखा दुख्यो भनेर कराउँछे, त्यसैले तपाईँ भाटो ल्याएको। लु त्यसो भए लीलालाई फेरि बोक र घरै हिँड। काकाले काइलो दाईलाई लीलालाई फेरि बोकाई लीलाकै घरतिर लिएर गए। घर पुगेर लीलालाई दलानमै गुन्द्रीमा बसाएर काइला दाई केही पर सरे। आँगनमा लीलाका आमा बुवा र अरू कोही मानिसहरू पनि बसेका थिए। आँगनमा एक 21-22 वर्षको केटा पनि बसिरहेको थियो। घरमा आएका व्यक्तिहरू विवाहको उमेर पुगेकी लीलाको हात माग्न आएका थिए। एक हातमा सिलमा सुकाएको माछा र एक हातमा रक्सी बोकी त्यही अहिलेको 21-22 वर्ष केटो प्रेम आँगनमा उभिएको थियो। बेला त खुसीकै थियो, तर लीलाको हालत भने खुसी मनाउने लायकको थिएन। ऊ मुटु दुखेकोले छटपटाउँदै गुन्द्रीमा लडिरहेकी थिए। त्यसै बेला काकाले लीलाको नाडी समाति जोखाना हेर्न थाले। केही बेरको नाडी समाति जोखाना हेरिसकी, यसलाई त राकस लागेको रहेछ भनेर धामी काकाले घरमा बताए। सास पर्न थालिसकेको थियो, मन्छाउने बेला पनि उत्तम थियो। भाउजू बाटेको धुप अक्षता अबिर केही फुल र एउटा अन्डा लिएर आउनु त भनेर धामी काकाले लीलाको आमालाई हराए। अपेक्षा अनुसार नै लीलाको आमाले एक टपरीमा अक्षता फुल बाटेको धुप र एक लोकल कुखुराको अन्डा घरभित्रबाट लिएर आइन् र आँगनमा धामी काकाको अगाडि राखिदिइन्। पूजाको सामग्री आइसकेपछि धामी काकाले रातो माटोमा पानी हाली त्यसलाई मुछेर एक मानव आकृतिको दुई हात र खुट्टा भएको मूर्ति बनाए र त्यो मूर्तिलाई एक टपरीमा राखे। हेर्दा मानव जस्तो त्यो मूर्ति राकसको थियो। त्यसपछि धामी काकाले बाटेका धूप बाली मन्त्र पढ्न सुरु गरे। अक्षताले लीलाको शिरमा पुस्दै धामी काकाले त्यो अक्षता अबिरले चिन्हित गरिएको त्यो अन्डामा पुस्दै फ्याँके। अबिर चढाएको मूर्तिलाई पनि अक्षता र फुल चढाई केही बेर लीलालाई मन्छाएपछि धामी काकाले त्यो राकसको मूर्ति र त्यो अक्षता पुसेको अन्डालाई एकै टपरीमा राखी लीलाको शिरमा पुसेर भुइँमा राखे र काइला दाजुलाई त्यो टपरी गाउँको डोबाडोमा राखेर आउन भनेर अराए। काइला दाजुले पनि धामी काकाले अराएको अनुसार नै त्यो टपरी लगी डोबाटोमा राखेर आए। यता घरमा गुन्द्रीमा लडेकी लीलालाई त्यही बाटेका धुप शिरमा घुमाउँदै धामीमा छाटफुक गरि नै रहे र केही छिनपछि त्यही धुपको खरानीको टिको लीलालाई लगाइदिएर धामीबाले केही मन्त्रित अक्षता लीलालाई खाना दिएर आफ्नो ठाउँबाट उठे। बाबु
एक्लै भयो कि फेरि मञ्चाउनु पर्छ भन्दै लीलाकी आमाले धामी काकालाई प्रश्न गरे। फेरि मञ्चाउनु त पर्छ भाउजू, हेरौँ अब लीलालाई कस्तो हुन्छ भन्दै धामी काका घरमा आएका पाहुनातर्फ ध्यान दिन थाले। छोरीको हात माग्न आएको केटो अपरिचित व्यक्ति पनि थिएन, प्रेम लीलाको माइली भाउजूको भाइ थियो। त्यसैले लीलाको बुवाले पनि प्रेम र लीलाको विवाहको सगुन स्वीकारे। बिहेको कुरो छिनोफानो भयो र त्यो रात त्यही प्रेमले ल्याएको माछामा झोल हालेर सबैले खाना खाए। लीलालाई पनि केही समयपछि त्यो मुटु दुख्न कम भएर आयो। आउँदो दिन प्रेम भने आफ्नो घरतिर लागे, लीला भने त्यो दिन पनि सुति नै रही। त्यो साँझ पनि धामी काकाले लीलालाई झारफुक गरे। उनले फेरि अक्षता अबिर अन्डा र धूपले लीलालाई मन्छाए, तर यो पटक भने उनले राकसको मूर्ति बनाएनन्। उनले फेरि लीलाको शिरमा अक्षता पुस्दै अन्डामा फ्याँक्दै मन्छाए र मन्छाइसकेपछि उनले अन्डा फुटाई सबैलाई देखाए। घरमा पालेको कुखुराको अन्डा पुरै रगतसरी रातो थियो। अन्डा फुट्दा अन्डाभित्रबाट आएको रातो रगत जस्तो अन्डाको तरल देखेर सबै आश्चर्यचकित थिए। अब अन्डा बिग्रिएको भनौँ भने सधैँ खाइरहने अन्डा यही मात्रै कसरी बिग्रिन्छ र? सबै यस्तै तर्कवितर्कमा थिए। दोस्रो पटक मन्चाएपछि लीला अब पहिलेको सरह नै हिँड्ने बोल्ने भई ऊ फेरि घरको कामधन्दा गर्न सक्षम थिए। यस्तै गर्दै लीलालाई निको हुन एक हप्ताको समय लाग्यो। त्यो एक हप्ताको समयमा धामी काकाले लीलालाई तीन पटक झारफुक गरे र अन्तिम पटक मन्छाएपछिको अन्डा फुटाउँदा अन्डामा थोरै मात्रामा मात्र रातो रगत देखियो। ल अब चाहिँ राकसको प्रभाव भने सकियो भनेर धामी काकाले लीलालाई खुसीको खबर सुनाए। लीलासँग भएको त्यो घटनाको अर्को वर्ष नै लीला र प्रेमको बिहे पनि भयो। यो थियो कथा राकसको। आशा छ तपाईँहरूलाई मन पर्यो होला। गोपनीयताको लागि पात्रको नाम फेरिएको लीलाको यो सत्य घटना हो। कतिपयलाई यस्तो कुरामा विश्वास लाग्दैन, तर यस्ता भूतप्रेतका अनगिन्ती कथाहरू छन् जसमा मानिसले आफ्नो र आफन्तका धन ज्यानको हानि भोग्नु परेको छ। मलाई आशा छ श्रोतागणहरू तपाईँहरूको सहयोग र साथ रहिरह्यो भने पछि पनि म यस्तै कथाहरू लिएर आउनेछु। यदि यो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचारहरू भए कमेन्टमा लेखिदिनु होला। र यदि तपाईँहरू पनि आफ्नो कथा यो च्यानल मार्फत सुनाउन चाहनुहुन्छ भने www.folktalesinnepali@gmail.com हामीलाई आफ्नो कथा मेल गर्न सक्नुहुनेछ। हामीलाई हजुरहरूको कथा सुनाउन निकै खुसी हुनेछ। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।